नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने उद्यमीहरूसँग समेत बहस गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूको समस्या जिज्ञासा गुनासा र अन्य लोहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि समाधान खोजिदिने प्रयासमा प्रतिबद्ध अफियरबाट अन्यहरूबाट हुने गरेका छौँ। भ्याएसम्म यहाँहरूका गुनासा आइसके पछाडि त्यसलाई चाहिँ सोल्युसन खोज्ने प्रयासमा हामी लागि नै रहेका छौँ। सीमित स्रोत साधनका बावजुद पनि हामीले प्रयासरत नै रहेका छौँ। यो प्रयास सदैव जारी नै रहनेछ। आजको श्रृङ्खलामा हामीले नेपाली बजारमा एउटा यस्तो प्रोडक्ट आउँदैछ जसले साँच्चीकै नेपाली उपभोक्ताहरूको घरमा सबैको भान्सामा चाहिँ नयाँ उत्पादन पुर्याएर चाहिँ एउटा स्वस्थकर उत्पादन पुर्याएर चाहिँ सबैको स्वास्थ्यप्रति सजगता जगाउँदै विशेष गरी यस्ता प्रोडक्टहरू चाहिँ हाम्रा सबैका भान्सामा पुगियो भने चाहिँ हाम्रा बालबालिकाको स्वास्थ्य स्थिति अथवा हामी सबैको स्वास्थ्य स्थिति सुधार गर्ने कुरा त छँदै नै छ। यस्ता विषयमा काम गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू अवेरनेसका कार्यक्रमहरू पनि चलेका छन्। यसैमध्येमा चाहिँ पछिल्लो समयमा चाहिँ कोदाली भेन्चर्स प्रणालीले आफ्नो उत्पादनहरू नेपाली बजारमा ल्याइराखेको छ। करिब करिब 1.5-2 वर्षको चाहिँ रिसर्च पछाडि नेपाली उपजहरूलाई चाहिँ प्रयोग गरेर पछिल्लो समयमा ल्याउँदै गरेका उत्पादनहरू चाहिँ आज हामीले नेपाली बजारमा किन आवश्यक छ र साँच्चीकै उहाँहरूका उत्पादनहरू उपभोक्ताले प्रयोग किन गर्ने, कसरी गर्न सकिन्छ, के उत्पादनहरू रहेका छन् भन्ने खालको आज अलिकति ब्रोड कभरेज नेपाली मार्केट वाचमा चाहिँ उहाँहरूको यो विषयलाई आज हामीले जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग यसै भेन्चर्स कोदाली भेन्चर्स प्रणालीकी प्रबन्ध निर्देशक तथा महाप्रबन्धक नै भन्नुपर्छ लक्ष्मी पोखरेल हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। उहाँको उपस्थिति भइ पनि सकेको छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले आजको हाम्रो खानपान र साँच्चीकै भान्सा नै औषधलाई भनेर हामीले भन्दै गर्दा चाहिँ आजको स्वास्थ्य स्थिति अवस्था कस्तो छ र नेपाली बजारमा कस्ता उपजले चाहिँ वर्चस्व कायम गरेका छन् र बालबालिकालाई हामीले सिकाउनु पर्ने कुराहरू के छन् भन्ने लगायतका विषयमा एउटा छोटो रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र उद्घोष गरेका अतिथिसँग विशेष संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला। रैथाने बालीहरूको उत्पादन खाद्यान्न, तरकारी, जडीबुटी र फलफुलहरू मानव स्वास्थ्यका लागि उत्कृष्ट मानिन्छ। प्राङ्गारिक कृषि मिसनलाई एकीकृत कृषि नमुनाको रूपमा 8,000 प्रकारका खानेकुराहरूको पहिचान र प्रयोग गरी व्यवसायीकरण गर्न आवश्यक रहेको जानकारहरू बताउँछन्। प्राङ्गारिक उत्पादन मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण रहेको भन्दै विभिन्न ठाउँमा किसानहरूले रैथाने बालीहरूको उत्पादन जागरणमा समेत लागिरहेका छन्। भान्सा नै औषधालयका अभियन्ता रुमलाल गिरी भन्छन्, खानेकुरा भनेका 3 कुरा मात्रै हुन् अर्थात् सास, पानी र घाँस, अर्थात् प्रकृतिमा रहेका जैविक तरिकाले निर्मित जडीबुटी बोट वृक्ष नै खाना हुन्। जब हामीहरूले यी चिजहरूलाई पहिचान गरी संरक्षण र परिचालन गर्न सक्छौँ, भान्सामा ल्याउन सक्छौँ, तब नेपालमा बाँच्नको लागि कसैको सहयोग आवश्यक पर्दैन। पशुले खाने हरियो खाना मानव स्वास्थ्यका पनि खानेकुरा हुन्। सबै जीवहरूको सास र गाँसको स्रोत बिरुवा हो, बिरुवा नै औषधि र बिरुवा नै खाना हो। आयुर्वेद औषधिको महत्त्व र घरमै उपलब्ध स्रोत साधनको सही प्रयोग गर्न सके अस्पताल धाउन आवश्यक नहुने भन्दै गृहिणीहरूले घरका सदस्यहरूको स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सके स्वस्थ समाज निर्माणमा टेवा पुग्ने आयुर्वेद कर्मीहरूको सुझाव छ। साथै खराब खानपानका कारण नसर्ने रोगमा वृद्धि भइरहेकोमा समेत उनीहरूको चिन्ता छ। खाना मानव जीवनसँग प्रत्यक्ष सम्बन्धित छ। खाना खानु जीवनको महत्त्वपूर्ण क्रिया भए तापनि खानामा हुने रुचि र शरीरको आवश्यकताको समन्वय हुनु भने आवश्यक छ। आजभोलिको बालबालिकाको उचित किसिमको खाना खाने बानी बसाल्नु अभिभावकको लागि चुनौती बनेको छ। विशेषतः पारिवारिक संरचनामा आएका बालबालिकाको शारीरिक सञ्चालनमा कमी, अभिभावकको कार्यव्यस्तता, मोबाइल फोनको प्रयोग, प्राकृतिक स्वादमा आयातित तथा बनावटी स्वादको प्रभाव आदि कारणले गर्दा हाल बालबालिकाको खाने बानीमा चुनौती देखा परेको छ। बालबालिकालाई निश्चित उमेरसम्म मात्र तयारी तथा बजारिया खानासँग टाढा राख्न सकिन्छ, तर उनीहरू बाल विकास केन्द्र तथा पूर्व प्राथमिक विद्यालय जाने उमेर वा बाहिरी वातावरणको अनुकूल पाएपछि तयारी खानाप्रति जिज्ञासु हुनु र खाना खोज्नु स्वाभाविक पनि हुनसक्छ। बालबालिकालाई प्राकृतिक स्वाद जस्तै घिउ, मह, दुध तथा स्थानीय क्षेत्रमा पाइने खानाहरूको स्वाद दैनिक खानामा समावेश गरी बानी बसाउनुपर्छ। दैनिक खाने खानाहरू तरकारी, दालहरू परिवर्तन गरिरहने, यसै गरी बालबालिकालाई पनि थोरै पिरो अमिलो हालेर अचार बनाइदिने गर्नुपर्छ। यसले विभिन्न प्रकारको स्वाद बस्छ र खाना खाने रहर अभिवृद्धि हुन सक्छ। हालको पछिल्लो अवस्था अनुसार विस्तारै रैथाने बालीको विकास र प्रबन्धनका लागि विभिन्न प्रयासहरू भएका छन्। यसलाई हामी सबैले अवलम्बन गरौँ। पछिल्लो समयमा खाद्यान्नमा बढ्दै गएको परिमर्तासँगै स्थानीय कृषि उत्पादनको कारण समग्र खाद्य पोषण सुरक्षामा समेत चुनौती थपिएको छ। यो चुनौतीको सामना गर्न स्थानीय तथा रैथाने बाली र अन्य बालीहरूको उत्पादनलाई प्रोत्साहन गर्न र प्रबन्धन गर्नु चाहिँ अत्यावश्यक छ। तर हाइब्रिडको नाममा सबै खालका
बिउहरूलाई परीक्षण गरे जस्तो गरी बढी उत्पादन हुने रहेछ भन्ने भान गराएर हाम्रा चिजलाई मास्ने काम कसैले पनि नगरौँ। अर्कोतर्फ यस्ता बालीहरूको अनुसन्धान र विकासको साथै उत्पादन प्रशोधन परिकारमा विविधीकरण र बजारीकरणलाई सघाउ पुर्याउने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको मौलिक हक हो। 2054 बनेको उपभोक्ता संरक्षण ऐनलाई 2075 झनै सुधार गरेर उपभोक्ताको हक सुनिश्चित गरियो। सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 पनि उपभोक्ता अधिकार प्रतिवधिको व्यवस्था गरेको छ। उपभोक्ताका अधिकारसँग गाँसिएका व्यवस्था अरू आधा दर्जन कानुनमा पनि छन्, तर उपभोक्ताको हित संरक्षणका मुद्दा भने झन्झन कमजोर हुँदै गएका छन्। संरक्षणका लागि काम गर्नुपर्ने सरकारी संयन्त्र प्रभावहीन भएकाले उपभोक्ता अधिकार कानुनमै सीमित बन्न पुगेको जस्तो देखिन्छ। कहिलेकाहीँ चाडपर्वको बेला मात्र हुने बजार अनुगमनले यस्ता खाद्य क्षेत्रमा भएका विकृत र अत्याधिक प्रयोग भइरहेका अखाद्य रसायनलाई छुनै सकेको छैन। त्यसैले अब हामी सबै भान्साबाट नै जाग्ने प्रयास गरौँ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ हामीसँग लक्ष्मी पोखरेल हुनुहुन्छ, हामी उहाँसँग टिडानगरी स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? यहाँलाई बधाई पनि छ है, शुभकामना पनि छ। हजुर धन्यवाद। कोदाली भेन्चर्स प्रालीले आफ्ना केही उत्पादनहरू नेपाली बजारमा ल्याउने प्रयास गरेका छ। सायद 2081 सुरुवातसँगै वैशाखतिरबाट सुरुवात गर्नुभएको थियो है, यो कसरी जन्मने यो भेन्चर र कस्ता कस्ता उत्पादनहरू बजारमा ल्याउने प्रयास गर्नुभएको छ? हजुर, हाम्रो चाहिँ कोदाली भेन्चर्स नामै काफी एकचोटि सुन्दाखेरि होइन, कोदाली भनिसकेपछि माटोसँग रिलेटेड नै भयो है। हामीले हाम्रो कोदाली भेन्चर्स चाहिँ नेपालको कृषि उपजहरूसँग रिलेटेड छ। नेपालमा जुन कोदो फापर जौँहरू जुन हाम्रो अन्नबालीहरू छ, त्यही अन्नबालीहरूबाट चाहिँ हामीले खान योग्य हुने नयाँ प्रविधि नयाँ ढङ्गको खानेकुराहरू जस्तै कोदो फापर जौँ हामी यस्तो यस्तो खानेकुराहरू खानुपर्छ हामी सबैलाई थाहा छ। खाने तरिकामा चाहिँ के छ भने हाम्रो कोदोको खाउँ ढिँडो खाउँ, कोदो खाउँ रोटी खाउँ, त्योभन्दा हामीसँग अप्सन छैन। फापर खाउँ, फापर केमा युज हुन्छ त रोटीमै युज हुन्छ र ढिँडोमै युज हुन्छ, त्योभन्दा पनि हामीसँग अप्सन छैन। सो हामीले चाहिँ गएको विगत एक वर्ष डेढ वर्षदेखि हामीले कसरी चाहिँ यो कोदो फापर जौँ जस्ता अन्नबाली जुन पौष्टिक तत्त्वले भरिपूर्ण भएको अन्नबालीहरू हुन्छ त्यो खानेकुराहरूलाई चाहिँ कसरी सजिलै हामीले खान सक्छौँ, हाम्रो बालबच्चादेखि लिएर बुढाबुढीसम्मको लागि हामीले कसरी चाहिँ पौष्टिक त्यो प्रोडक्टमा त्यो कोदो फापरमा भएको पौष्टिक तत्त्वलाई चाहिँ कसरी हामीले आफ्नो बच्चाहरूलाई चाहिँ खुवाउन सक्छौँ भनेर हामीले लामो समयको रिसर्च पछाडि यो प्रोडक्टहरू तयार पारेको छौँ। निकै चुनौतीपूर्ण पनि छ, बजारमा ठुला ठुला ब्रान्डेड कम्पनीहरूले कुनै पनि ब्रान्ड लिन नाम लिन चाहिँ मैले नेपाली बजारमा यसरी वर्चस्व कायम गरेको अवस्था छ कि हाम्रा मार्टहरूमा सुपर मार्केटहरूमा जाँदै गर्दा चाहिँ नेपाली बजारमा यस्ता खालका प्रोडक्टहरू आएका छन्, यति धेरै प्रोडक्ट आएका छन्, त्यहाँ गयो भने चाहिँ एउटा किन्न गयो अर्कोतिर लोभ्याउने खालको अवस्था रहँदै गर्दा चाहिँ साँच्चैकै नेपाली उत्पादनलाई प्रयोग गरेर साँच्चैकै भिड्छु भनेर यहाँहरू आउनु भएको छ। हामीले सुरुवातमै यहाँहरूलाई कभरेज किनकि हामीले सबैलाई आग्रह गरेका छौँ, सबै उपभोक्तालाई बेला बेला भन्ने गर्छौँ, स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ, राष्ट्रको आर्थिक उन्नतिमा टेवा पुर्याउँ भनेर भन्दै गर्दा चाहिँ यो अहिलेको कान्छो प्रोडक्ट बजारमा आउँदै गर्दा चाहिँ कसरी भिड्न खोज्दैछ, अलिकति यो हामीले अगाडि पनि राखेका छौँ है, यो विशेष गरी चुनौतीपूर्ण नै छ मैले अहिले भन्दैछु, तर पनि यहाँहरू साँच्चैकै भिड्न सकिन्छ र सफल बन्न सकिन्छ भनेर लाग्नु भएको छ है। अलिकति यो ब्रान्ड र यहाँहरूको के प्रोडक्ट छन् यो पनि बताइदिनुहोस् न। यस्तो छ सर, हामीले सबभन्दा पहिला चाहिँ फापरकै कुरा गरौँ होइन, फापर लाई हामीले खानलाई कसरी योग्य हुन्छ, फापर भनेको त अहिले भर्खरको रिसेन्ट रिसर्च क्यानाडाको एउटा रिसर्चले फापरलाई चाहिँ सुगरको एक औषधिकै रूपमा पनि उहाँहरूले रिसर्च भर्खरै पत्ता लगाउनु भएको छ होइन। फापर यस्तो चिज हो जुन हामीले खानुपर्छ, सधैँ हाम्रो भान्सामा चाहिन्छ। सो हामीले चाहिँ के गर्यो भनेदेखि हाम्रो लामो टाइमको रिसर्चले चाहिँ फापरलाई पहिला सुरुमा उमार्यौँ, उमारिसकेपछि त्यसमा त्यसलाई चाहिँ हामीले मलाई कस्तो कन्फ्युज भयो, यो हामीले फापर फ्लेक्स तयार गरेको छौँ कोदाली भेन्चर्सको मुख्य प्रोडक्ट भनेको यो चाहिँ हामीले टुसा उमारेर अनि यसलाई चाहिँ हाम्रो एउटा मसिन तयार गरेको छ। हाम्रो फापर फ्लेक्स बनाउने मसिन त अहिलेसम्म बनेको पनि छैन, सो हामीले मसिनमा पनि रिसर्च आरएनडी गर्नु परेको छ होइन। अनि एउटा मसिन हामीले यस्तो तयार गरेको छौँ कि यसलाई चाहिँ रोल प्रेस ह्यामर गरेर यसको फ्लेक्स तयार गरेको छौँ सर। यसलाई चाहिँ हाम्रो भान्साहरूमा सजिलै उपयोग गर्न सकिन्छ, जस्तो दुधमा 2 मिनट पकाएर पनि खान सक्नुभयो, यसलाई दहीमा पनि डाइरेक्ट खान सक्नुभयो, किनकि यसलाई चाहिँ हामीले टुसा कुनै पनि बिउहरू टुसा उमारिसके पछाडि त्यो खान योग्य हुन्छ होइन।
जस्तो अलिकति मेसिनको कुरा गर्नुभयो यहाँले, जस्तो अहिले हामीले भन्दै गर्दा डिजिटल मेसिन अथवा मिलहरूको प्रयोग गर्नुभएको छ कि अथवा फरक भन्नुभयो यहाँले, अलिकति मैले यो बुझिनँ यो चाहिँ। यो चाहिँ यस्तो छ सर, हामीले यो फाइबर फ्लेक्स गर्दै गर्दाखेरि हामीलाई चाहिँ यसलाई चाहिँ चिउरा जस्तो बनाउनु पऱ्यो, चिउरा ठ्याक्कै चिउरै बनाएर पनि भएन होइन, यसलाई त अब फापरो एउटा डल्लो डल्लो खालको हुन्छ, त्यसलाई चाहिँ ठ्याक्कै थिचेर कसरी गर्ने भनेर हामीलाई चाहिँ हामीसँग अब हाम्रो टिममा हुनुहुन्छ एकजना सर हुनुहुन्छ जसले चाहिँ मेसिनहरूमा हेल्प गरिराख्नु भएको छ, अर्को सर हुनुहुन्छ चाहिँ जसले चाहिँ खाद्यान्न यो यो अन्न बालीहरू चाहिँ हामीलाई यो कर्णालीतिरको जुम्लातिरको यो फा कोदो फापरहरू जसले चाहिँ हामीलाई हेल्प गरिराख्नु भएको छ हामीसँग ल्याइदिनको लागि, उहाँ सरले सरहरूले नै चाहिँ त्यो मेसिनको डिजाइन गरिदिनु भयो। हामीले चाहिँ हाम्रो कन्सेप्ट दियौँ, यस्तो यस्तो बनाउन हामीले खोजिरहेको छौँ होइन, तर हामीलाई चाहिँ कसरी बनाउने त मेसिन हामीलाई कस्तो खालको चाहिन्छ भन्ने कुरामा चाहिँ हामीलाई उहाँ सरहरूले हेल्प गरिराख्नु भएको छ। त्यो चाहिँ एउटा रोलरबाट हामीले रोलर छ अनि त्यस्तो ढिकी जस्तो यस्तो कुट्ने छ त्यसमा होइन, हो त्यो त्यो त्यस भनेपछि यो मेसिन अहिलेसम्म नेपालमा चाहिँ प्रयोग भएको थिएन, यस्तै खालको जस्तो आवश्यक भयो हजुर, त्यो त्यो भइरहेको मेसिनहरूलाई मोडिफाई गरेर अनि हामीलाई कस्तो खालको चाहिन्छ त्यसले एन्सर तयार गरेको छौँ। जस्तो फापरको कुराकानी गर्दा अहिले नेपाली उत्पादनहरूलाई नै फोकस गर्नुहोस्, नेपाली उत्पादनलाई नै बजारमा पुर्याउनुहोस् अथवा चाहिँ सही चिजहरूलाई पुर्याउनुहोस् नै भनेर हामीले आग्रह पनि गर्दै गर्दा नेपालको उत्पादन नै भन्नुभएको छ, यो एकदम पोजिटिभ पछि पनि छ। र अहिले विशेषतः धेरै किसानहरूको एउटा बजारसँग लिङ्केज गर्ने कुराहरूमा यहाँहरूसँग पनि भोलिका दिनहरूमा सहकारी हुन सक्ने कुरामा दुई मात्र होइन है, यहाँले ब्याकग्राउन्डमा भन्नुभएको छ स्वदेशको अन्न पोषणले भरिपूर्ण भनेर भन्नुभएको छ है। हजुर हो सर, यो हामीले चाहिँ विशेष गरेर अहिले चाहिँ हामीले एउटा भक्तपुरमा रसिलो भनेर कम्पनी छ होइन, त्यहाँ उहाँहरूले हामीलाई यो उहाँहरूले पनि सबै स्वदेशी उत्पादनहरूलाई नै लिएर आउनु, जस्तो उहाँहरूसँग कोदो फापर जाउँ हामीले उहाँहरूसँगै लिइरहेको छौँ। अनि अर्को चाहिँ अहिले मैले भनिहालेँ हाम्रो एकजना सर हुनुहुन्छ जसले चाहिँ हिजो अस्ति पनि उहाँ सुर्खेत गएर आउनु भएको छ, यो हामी चाहिँ सकेसम्म होइन कि 75% चाहिँ हाम्रो लोकल इन्ग्रेडियन्ट्स नै हुन्छ, त्यसो हुँदाखेरि नेपालकै कृषि क्षेत्रलाई नै हामीले प्रवर्धन गर्न खोजिरहेको छौँ। पक्कै पनि दुई मात्र होइन, अब नेपाली उत्पादनले पुगेन भने मात्रै भोलिका दिनहरूमा हुन त कोदो फापर पनि अहिले आयात भइराखेको छ, यो दर बढ्दो पनि छ, कागुरोहरू पनि आयात हुन्छ, यो दर पनि बढ्दो छ, यो भन्दै गर्दा नेपालका उत्पादन हुन सक्ने सम्भावित बालीहरूलाई चाहिँ अलिक फोकस गर्नु पऱ्यो, यसरी चाहिँ बजारमा आएका छन् है भन्ने खालको सन्देश पनि हामी दिइराखेका छौँ। अब एउटा मात्र प्रोडक्ट छ कि अरू छ फापरको चाहिँ? हामीसँग अर्को पनि छ सर, अर्को यो चाहिँ यो पनि फापरकै हो हजुर, यसमा चाहिँ मिश्रण छ, यसमा यो चाहिँ ठ्याक्कै फापर मात्रै भयो, यसमा अरू केही पनि हामीले प्रिजर्भेटिभ पनि एड गर्दैनौँ, आर्टिफिसियल कलरहरू पनि एड गर्दैनौँ, शुद्ध फापर मात्रै हो यसमा चाहिँ। अनि यो चाहिँ भने यो यो भनेको चाहिँ हाम्रो कोदो फापर सनफ्लावर सिड्स र स्विटनेसको लागि हामीले ज्यागेरी पाउडर जुन सक्खरको धुलो राखेर बनाएको एकदम हेल्दी ड्रिङ्क इन्स्ट्यान्ट ड्रिङ्क पाउडर बनाएको छ, जस्तो फ्लेभर हेर्दा चकलेट जस्तो हजुर, चकलेट चकलेटको लागि चाहिँ हामीले कोका पाउडर युज गरेको छौँ हजुर। अब यसलाई चाहिँ के छ भने हाम्रो बच्चाहरूलाई कोदो फापर खुवाउनुपर्छ भनेर हामीलाई सबैलाई थाहा छ है, तर बच्चाहरूलाई रोटी बनाएर खान दियो खाइदिँदैनन्, ढिँडो बनाएर खान दियो खाइदिँदैनन्, हामीले कसरी खुवाउने त, कि त अब बजारमा गएर हामीले जङ्क फुड नै किनेर खुवाउनु पऱ्यो, नभएदेखि चाहिँ हामीले एउटा सानो एउटा यो चाहिँ अप्सनको लागि बच्चाहरूलाई खुवाउनको लागि भनेर इन्स्ट्यान्ट ड्रिङ्क पाउडर रेडी गरेको छौँ। यसलाई चाहिँ हजुरले दुधमा घोलेर पनि खान दिन सक्नुभयो अनि त्यस पछाडि पानीमा पनि खान दिन सक्नु, जस्तो गर्मी महिनामा तपाईँले चिसो आइस हालेर पनि यसलाई घोलेर खान दिन सक्नुभयो, कमसेकम एक गिलास दुध अथवा एक गिलास पानी खाँदाखेरि थोरै भए पनि कोदो र फापर त खाइदियो नि त आफ्नो बच्चाले, त्यसले त बच्चाको स्वास्थ्यमा पनि सुधार गर्दै गयो, प्लस बच्चालाई मात्रै भएन यो चाहिँ बच्चादेखि बुढासम्मलाई पनि भयो। सिधै यसको प्रयोग विधि चाहिँ दुधमा घोलेर मात्रै तयार भयो, अनि दुधमा मात्रै होइन यसलाई पानीमा पनि घोलेर खान सक्यो, किनकि यसलाई यसमा हामीले स्विटनेसको लागि व्हाइट सुगर नभएर ज्यागेरी पाउडर हालेको छौँ होइन, अनि कोका पाउडर हालेको छौँ, जुन कोका पाउडर चाहिँ अब बच्चाहरूलाई पनि चक्लेटको स्वाद दिने भयो। यसलाई चाहिँ हामीले एकदम सानो बच्चा 1.5-2 वर्षको बच्चालाई चाहिँ रिकमेन्ड गर्दैनौँ, किनभनेदेखि 3 वर्षभन्दा मुनिको बच्चालाई चक्लेट नखुवाउनु नै भनेर भनेको हुन्छ, त्यसो हुँदाखेरि हामीले पनि 3 वर्षभन्दा स्कुल गोइङ चिल्ड्रेन्सहरूबाट चाहिँ स्टार्ट गर्न सकिन्छ यो प्रडक्ट। यसको नाम चाहिँ के भन्नुभएको छ? यसको माई चोइस भनेर माई चोइस छ। अब जस्तै हाम्रो मैले आफैले पनि भोगिरहेको समस्या कस्तो छ भनेदेखि, मेरो बच्चालाई स्कुल जाने बेला भयो के खुवाएर पठाउँदै, ब्रेकफास्ट त केही न केही खुवाएर पठाउनु, अहिले त मन्टेसरहरूमा खानाहरू सबै स्कुलले नै प्रोभाइड गरिदिइरहेको हुन्छ, तर ब्रेकफास्ट त के खुवाएर पठाउँ, कि त मैले गएर अब व्हाइट ब्रेडहरू किनेर ल्याएर दिनु पऱ्यो होइन, अनि अब त्योहरू पनि नखाइदिने सधैँ, त्यो एउटा प्रडक्ट पनि नखाइदिने, केही न केही दुध अनि सादा दुध पनि नखाइदिने मेरो बच्चाले, त्यसो हुँदाखेरि म अब यो प्रडक्ट जहिलेदेखि हामीसँग रेडी भयो मेरो बच्चाले सधैँ यही खाइरहेको हुन्छ, त्यो बिहानमा ठ्याक्कै एक गिलास मैले दुधमा राखेर खुवाउँछु उसलाई र स्कुल पठाउँछु, यसले मलाई ठुलो सहयोग पनि गरेको छ।
अनि यसको पनि कुराकानी गरौँ, अलिकति यसको बारेमा भनिदिनुहोस् अनि त्योभन्दा पछाडि अब यो ब्रान्डिङ बजारमा कसरी जानुपर्छ, कसरी जाँदै हुनुहुन्छ, अलिकति यो टेक्निकल कुरा पनि हामी पनि गरौँला र यहाँहरूलाई थोरै आइडिया पनि हामी सेयर गरौँला, यसको बारेमा पनि भनिदिनुहोस् न। यो चाहिँ भेगन प्रो भनेर छ, कम्प्लिट प्लान्ट बेस्ड प्रोटिन पाउडर हो यो। हामीले यसलाई चाहिँ मुङ दाल र तिलको कम्बिनेसनबाट बनाएको छौँ। मुङ दाललाई पनि हामीले स्प्राउटेड नै गर्छौँ, हामीसँग जति पनि ग्रेन्स हामी युज गर्छौँ जस्तै कोदो, फापर, जौ, मुङ दालहरू भयो, सबैलाई चाहिँ हामी टुसा उमारेकै हुन्छौँ। अनि अर्को कुरा यसमा जुन तिल युज गरेको छ, तिललाई पनि हामीले कम्तीमा पनि 6-8 घन्टा भिजाएर भिजाइसके पछाडि बल्ल युज गरेको हुन्छौँ, किनकि भिजा हामीले कुनै पनि गेडागुडीहरू किनेर डाइरेक्ट खाँदाखेरि, अब यही मार्फतबाट म अर्को कुरा मैले जानेको कुरा होइन, जस्तो गेडागुडीहरू हजुरले किनेर डाइरेक्ट नखानुहोस् नखानुहोस् त्यसलाई चाहिँ कम्तीमा पनि रातभर भिजाएर खानुभयो भनेदेखि यसमा भएको एन्टी त्यो के भन्छ यो कभरमा हुने अथवा चाहिँ बाहिरी खोल्मा हजुर यो बोक्रामा चाहिँ विशेष गरी त्यो खालको त्यो हटाउनै पर्छ, ठिक छ, यो टेक्निकल वर्ड भयो। यद्यपि यो चाहिँ भिजाएर प्रयोग गर्दा चाहिँ स्वस्थकर पनि हुन्छ, अनि त्योभन्दा पछाडिको प्रोसेस भन्नुहोस् त। अनि त्यो गराएछ, अनि त्यो त्यो मुङबिन र सिस्मिसेडको तिलको कम्बिनेसनबाट यो फ्लावर तयार गऱ्यो, अनि त्यसपछि त्यसले त्यसमा चाहिँ होल प्रोटिन आयो होइन, होल प्रोटिन त्यो होल प्रोटिनलाई अब डाइजेस्ट गर्नको लागि चाहिँ फेरि हामीले एउटा डाइजेस्ट हर्ब्सहरू राखेर डाइजेस्टिभ इन्जाइम पनि बनाएको छौँ, जस्तै हर्ब्सहरू भन्दाखेरि सौँफ, तेजपत्ताहरू आदि इत्यादि हर्ब्सहरू राखेर डाइजेस्टिभ इन्जाइम पनि बनाएको छौँ र त्यसलाई पनि इन्कर्पोरेट गरेको छौँ, र यसले चाहिँ होल मिलको पनि काम गर्यो, यसमा 25% प्रोटिन छ, होल मिलको पनि काम गर्यो र यसलाई यसमा कम्प्लेक्स कार्बोहाइड्रेट पनि छ। जस्तो हजुरले अब खानाहरू खाइराख्नुको साटो अब सधैँ दाल भातहरू खाने, अब जस्तो सुगरको रोगीहरूले त भात खानै पनि पाउनु भएन होइन, त्यसको लागि चाहिँ उहाँहरूलाई एकदमै राम्रो अप्सन हुन्छ। अनि जस्तो अर्को कुरा चाहिँ भेजिटेरियनहरूको, अब जस्तो नन भेजहरूको हकमा त ल माछा मासुबाट प्रोटिनहरू पाइराख्नु भएको हुन्छ, तर भेजिटेरियनको हकमा चाहिँ प्रोटिनहरूको एकदमै कमी भएको हाम्रो रिसर्चले पनि त्यो थाहा पत्ता लागेको थियो होइन। अनि भेजिटेरियनहरूको हकमा चाहिँ उहाँहरूले यसलाई चाहिँ सुपको रूपमा होइन, रो 12 जस्तो रोटी जस्तो बनाएर खानुभयो भने, सुप बनाएर खानुभयो भने प्रोटिन प्रशस्त मात्रामा पाउनुभयो। र बेस्ट चाहिँ यसको हजुरले सुक्खा रोटीमा पनि यो फ्लावर एड गरेर बनाउन सक्नुहुन्छ, ताकि त्यसमा सुक्खा रोटी खाँदाखेरि पनि न्युट्रिसनहरू एड भयो हजुरको उसमा मिलमा चाहिँ। भनेपछि यो चाहिँ पूर्ण रूपमा तयारी भन्दा पनि यसलाई थोरै जस्तो सुपमा होस् थोरै पकाउनु पर्यो हजुर, यसलाई चाहिँ यो पाउडर फर्ममा हुन्छ, अनि यसलाई चाहिँ सुप एकदम जाडोको बेलामा सुप खान सक्नुभयो हजुरले, लसुन र ज्वानो अलिकति घिउमा फुराएर खानुभयो भनेदेखि होइन सुप एकदमै राम्रो हुन्छ। अनि प्लस यसलाई चाहिँ सुक्खा रोटीमा पनि एड गरेर खान सक्नुभयो यो फ्लावरलाई। अर्को चाहिँ अब डाइरेक्ट यसको अब हामी त भन्दाखेरि गिलो रोटी भन्छौँ, गिलो रोटी जस्तो बन गरेर अनि बाह्र पनि भनिन्छ, बाह्रकै स्वादमा छ यो त्यो जस्तो अरू पिठोहरूसँग मिलाएर खान पनि मिल्यो, यसको भन्दा डाइरेक्ट बनाउनु पनि मिल्यो हजुर। जस्तो यसलाई चाहिँ थोरै पकाउनु पर्ने चाहिँ बिचको त अरू त लगभग रेडी जस्तै भयो है लगभग हजुर, यो त इन्स्ट्यान्ट ड्रिङ्क नै भयो माई चोइस चाहिँ, अनि फापर फ्लेक्स पनि इन्स्ट्यान्ट जस्तै नै भयो, किनभने हामीले यसलाई दहीमा डाइरेक्ट खान सक्छौँ अनि दुधमा पनि हजुर 2 मिनट जति कुक गर्नुभयो भने हुन्छ, डाइरेक्ट पनि खान सकिन्छ होइन, कसैलाई चाहिँ रस स्वाद मन नपर्नेहरूले चाहिँ 2 मिनट जति पकाउनु भयो भने त्यो रस चिउराकै लेभल जस्तो नै भयो हजुर एकदम निकै महत्त्वपूर्ण विषय। अहिले यो 3 प्रडक्ट हामी कुराकानी गरौँ, यति मात्र छन् कि अरू पनि छन् प्रडक्ट चाहिँ? हामीले चाहिँ लगभग अहिलेसम्म 9 प्रडक्टहरू रिसर्च गरिराखेको छौँ, तर बजारमा चाहिँ अहिले स्टार्टिङमा यो 3 मात्रै लिएर आइरहेको छ। ल अब अलिकति बजारकै कसरी जाँदै हुनुहुन्छ, एउटा मार्केटमा एउटा जाँदै गर्दा स्थापित ब्रान्डहरूलाई चाहिँ अथवा विशेष गरी विदेशी ब्रान्डहरू बढी देखिन्छ कि, यस्तै खालका चिजहरू चाहिँ अब विज्ञापनको क्षेत्रमा प्रसारका कुराहरूमा पनि अत्यधिक मात्रामा लगानी गरेको देखिन्छ, यहाँहरू यो हिसाबले जाँदै गर्दा चाहिँ अहिले कसरी मार्केटको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ र एउटा प्लानिङ कसरी गराउनु भएको छ नि यहाँले? हाम्रो चाहिँ स्टार्टिङमा चाहिँ हामीले धेरै डिस्ट्रिब्युटर च्यानलसँग पनि कुरा गऱ्यौँ होइन, अनि हामी आफै टिममा पनि बसेर डिस्कस गऱ्यौँ हामी कसरी अब प्रोडक्ट त रेडी भयो अनि धेरै नै उत्पादन गर्नुभएको छ अहिले है बजारमा हजुर। हामीले बजारलाई चाहिँ अब ठ्याक्कै भर्खर रिसेन्टली हामी तिहारदेखि यतातिर चाहिँ यताबाट हाम्रो सामानहरू चाहिँ बजारमा जान थालेको छ, र स्टार्टिङमा चाहिँ हामीले डिजिटल प्लेटफर्मलाई नै रोजेको छौँ, अहिलेको अब यो टाइम भनेको चाहिँ डिजिटल प्लेटफर्म नै हो, एकदम सुइटेबल हो जस्तो लाग्यो, र यो डिजिटल प्लेटफर्म रोज्नुको मुख्य उद्देश्य भनेको चाहिँ डाइरेक्ट कस्टमरसँग हामी आफै लिङ्क हुन सक्छौँ, अहिले कस्टमरहरूलाई कस्तो खालको खानेकुरा चाहिएको छ होइन, जस्तै हजुरले एक्जाम्पल मानिलिउँ मैले फिजिकल स्टोरहरू राखेँ होइन, फिजिकल स्टोरहरूमा सबै यो प्रोडक्टहरू दिँदै जाँदाखेरि उहाँहरूलाई त थाहा छैन नि त यो प्रोडक्ट के हो कस्तो भन्ने कुरा थाहा छैन, हामीले त यो प्रोडक्टको बारेमा मार्केटिङ गर्नु छ चिनाउनु छ, त्यसो हुँदाखेरि मैले डिजिटल प्लेटफर्म रोजेँ र कस्टमरहरूसँग हामी आफै नै कुरा गर्छौँ, उहाँहरूलाई अनलाइनबाट हामीले वाट्सएप नम्बर दिएको छौँ, टिकटकमा छौँ हामी, इन्स्टामा छौँ, फेसबुक पेजमा छौँ, सबैमा छौँ, त्यहाँबाट उहाँहरूले हामीलाई म्यासेज गर्नुहुन्छ र हामीले इन्स्ट्यान्टली उहाँहरूलाई
रिप्लाई गरिरहेको छौँ अनि उहाँहरूले चाहिँ यो प्रोडक्ट कसरी खाने, यो फापर त खानुपर्ने चिज हो, मैले त सधैँ ढिँडो र रोटी मात्रै खाइरहेको थिएँ, हजुरहरूले त फ्लेक्स भन्नुभएको छ कसरी खाने, मलाई पनि एउटा चाहियो, खाने तरिका भनिदिनुहोस्, त्यस्तो खालको क्वेसनहरू आउँदाखेरि चाहिँ हामीले आफैले हाम्रो आफ्नो कस्टमरहरूलाई चाहिँ यो खाने विधिदेखि लिएर यो यसरी बनाएको छ भनेर भन्न पाउँछौँ र कस्टमरहरूलाई चाहिँ हामीले हाम्रै फ्याक्ट्रीमा पनि वेलकम गरिरहेको छौँ, फ्याक्ट्री भिजिट पनि गरेर लान सक्नुहुन्छ, हामीले कसरी पखाल्छौँ, कति घन्टा सुकाउँछौँ, हाम्रो क्लिनिङ प्रोसेस कस्तो छ, होइन, अनि मसिनहरूलाई हामीले कसरी सफा गरेर राखिरहेको छौँ, त्यो सबै कुराहरू चाहिँ हाम्रो फ्याक्ट्रीमा पनि आएर भिजिट गरेर पनि लान सक्नुहुन्छ। भनेपछि एउटा ग्राहकलाई, उपभोक्तालाई चाहिँ जे छ प्रोसेस पनि हेर्न चाह्यो भने पनि त्यो एउटा खुलस्त रूपमा नै खुल्ला देखाउनु भएको छ, यसले राम्रो प्रतिक्रिया पाएको छ है त्यसपछि? एकदमै राम्रो। अब अहिले त कस्टमर अहिले धेरै जस्तो सुरुवात नै हुँदैछ, हामी त सुरुवातमै छौँ, अहिले धेरै उपभोक्ता अथवा ग्राहकहरू सन्तुष्ट भइसक्नु भयो भन्ने कुरा भन्दा पनि अब चाहिँ यहाँबाट ठ्याक्कै के गर्दै हुनुहुन्छ भन्ने कुरामै बढी फोकस गर्दा चाहिँ साँच्चैकै यो चाहिँ एउटा रेस्पोन्सिबल पनि भयो र यसले चाहिँ दिगो अथवा चाहिँ जोडिएका ग्राहकहरू चाहिँ साँच्चैकै सन्तुष्ट हुन सक्ने अथवा चाहिँ जोडिएकाहरू चाहिँ एकपटक जोडिएपछि सधैँभरि जोडिन सक्ने सम्भाव्यता देखियो है? हजुर, एकदमै देखिरहेको छौँ। हामीले यही क्वालिटी चाहिँ यही नै दिन सक्नु पऱ्यो हाम्रो उपभोक्ताहरूलाई, मेन कुरा चाहिँ क्वालिटीमै भर पर्छ, होइन। बरु मैले उपभोक्ताहरूलाई आफ्नो प्रोडक्टहरू दिँदै गर्दाखेरि मैले फिजिकल स्टोरमा राख्न नसकौँला, होइन, तर मैले जति पनि अनलाइनबाट दिइरहेको छु, मैले आफ्नो उपभोक्ताहरूलाई आफैले कुरा गरेर उहाँहरूको फिडब्याकहरू पनि लिएर मैले यो प्रोडक्टहरू काठमाडौँ उपत्यकाभरि चाहिँ पुऱ्याउनु भएको छ, अरू सहरहरूमा प्र्याक्टिस गर्नु भएको छ, नेपाल भन्दा भ्याली बाहिर पनि हामीले पुऱ्याइरहेको छौँ, अर्डर अनुसार, हजुर, अर्डर अनुसारले हामीलाई जस्तै डेलिभरी पार्टनर राखेको, अहिले त धेरै छन्, सजिलो पनि छ, हजुर, लजिस्टिक पार्टनर राखेको छ, यस्तै हामीलाई धेरै सजिलो भयो, उहाँहरूले अहिले क्यास अन डेलिभरी गर्ने संस्थाहरू पनि छन्, त्यसले गर्दा सजिलो सजिलो भएको छ, एकदमै धेरै सजिलो भएको छ। जस्तै भ्याल्यूभन्दा बाहिरको उपभोक्ताहरूलाई चाहिँ तिनदेखि चार दिनको दिनभित्र चाहिँ पुऱ्याइदिइराख्नु भएको हुन्छ। हजुर, यस राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ। स्टोर त भक्तपुर भन्नुभयो यहाँले? हजुर, हाम्रो भक्तपुर होइन, यो चाहिँ काँडा अगाडि कोठाटा हाइटमा पर्छ। अब हामी अन्तिम खण्डमा पनि छौँ, विशेष गरी यहाँहरूका प्रोडक्टलाई चाहिँ एउटा बजारमा जाँदै गर्दा नेपाली उत्पादनलाई नै प्रयोग गरेर सकेसम्म चाहिँ जैविक पद्धतिबाट खेती गरिएका उत्पादनहरूलाई बढी लिने पनि प्रयास गर्नुभएको छ, सम्भव भएसम्म भ्याएसम्म चाहिँ एउटा सकेसम्म हाइजेनिक कुराहरूलाई मेन्टेन गर्न खोज्नु भएको छ है, यहाँको एउटा थिम त्यो देखिन्छ कि? हजुर, हाम्रो चाहिँ मेन भनेको चाहिँ अब हामीले प्याकेजिङ त गर्नै पऱ्यो, प्याकेजिङ गर्ने भनिसकेपछि कि त प्लास्टिक प्याकेजिङ हुन्छ कि त बोतल प्याकेजिङ, हामीसँग त्यो अप्सन नभएर हामीले बोतल प्याकेजिङ गरिरहेको छ, यो ठिक छ, एकदम राम्रो पनि देखिन्छ, बोतल प्याकेजिङ गरे सजिलो पनि छ, अनि बोतल प्याकेजिङ भन्नास के छ भने मान्छेहरूमा यो त प्रोसेस फुड होला, यसमा प्रिजर्भेटिभ एड गरेको होला, होइन, आर्टिफिसियल कलरहरू युज गरेको होला भन्ने एकदम हामीसँग त्यो भइरहेको छ क्या, जिज्ञासा पनि छ। तर यही मार्फतबाट म के भन्न चाहन्छु भने हामी चाहिँ एकदम आर्टिफिसियल कलरहरू पनि हामी युज गर्दैनौँ, हामी प्रिजर्भेटिभहरू पनि युज गर्दैनौँ, त्यसो हुँदाखेरि यसको सेल्फ लाइफ पनि हामीले एक वर्ष डेढ वर्षको राखेको छैनौँ, मात्र छ महिनाको सेल्फ लाइफ राखेको छौँ, हजुर, यो प्रिजर्भेटिभ एड नगरेको कारणले। भनेपछि बजारमा ठिकै ठिकै पुर्याउने, अर्डर अनुसार उत्पादनलाई जोड दिने त्यो खालको प्रयास गर्नु, हजुर। अब अलिकति मूल्यको पनि कुराकानी गरौँ, हामी अन्तिम खण्डमा पनि छौँ, यहाँहरूका कुराहरूलाई, यहाँहरूका प्रोडक्टलाई कुनै दिन भिजुलाइजेसन गरेर फेरि हाम्रा श्रोता दर्शकहरूलाई देखाउँला पनि, मूल्य कस्तो के छ नि अलिकति मलाई सटिकमा है, यो औषध मूल्य भन्दै हुन्छ ठ्याक्कै, यसको मूल्य नै चाहिँदैन, यहाँको एउटा औषध मूल्य भए पनि हुन्छ। अहिले रिसेन्टली चाहिँ हामीले अनलाइनबाट पनि लन्चिङ अफर भनेर हाम्रो परेको दाम, हाम्रो जुन एमआरपी भन्दा अलिकति डिस्काउन्ट रेटमै गरिरहेको छौँ, यसको मूल्य हजुरहरूले 500 माथि चाहिँ हजुरहरू जानु पर्दैन एभरेजमा भन्दाखेरि चाहिँ, होइन, अब जस्तै यसको मैले 440 दिइरहेको छु, होइन, यसको वेट 600 ग्रामको बट्टा छ यो, अनि यो हेल्दी ड्रिङ्क पाउडर चाहिँ अहिले 480 पाउनुहुन्छ हजुरहरूले, यो चाहिँ 450 ग्रामको बट्टा छ, यो चाहिँ 500 ग्रामको बट्टा छ, यसलाई पनि 480 हामीले दिइरहेको। औषध बजारमा चाहिँ अरू कुनै प्रडक्टहरू अथवा विदेशी प्रडक्टहरू यस्तै यस्तै उत्पादनहरूको मूल्य कस्तो छ नि त्यो कम्पेयर गर्दा चाहिँ? उस्तो उस्तो रेन्जमा छ सर, करिब करिब हाम्रो छ नि, हजुर, हामीले त्यही त्यो अब औषध यहाँ हजुरले भन्नुभएको छ, विदेशी प्रोडक्टहरूलाई पनि हामीले हेर्न त परिहाल्यो, होइन, मूल्य निर्धारण गर्नुभन्दा अगाडि उस्तै नै रेन्जमा छ हाम्रो। हामी अन्त्यमा खण्डमा पनि छौँ, यहाँका कुराकानीलाई हामीले अलिकति फरक तरिकाले किसानसँग जोड्न सकिन्छ भोलिका दिनहरूमा भनेर पनि, र विशेष गरी यहाँहरूको प्रडक्ट जाँदै गर्दा चाहिँ हाम्रा उपभोक्ता, हाम्रा दर्शकहरूलाई अथवा हाम्रा जनमानसमा चाहिँ यो कुरा पुगोस् भनेर पनि यो प्रयास पनि गरेका छौँ। अब भावी योजना त एउटा स्टेप लिइसक्नु भएको छ, एउटा स्टेप अब गइसके पछाडि यसकै उत्पादनलाई एकदमै बढीभन्दा बढी र सबै नेपालीहरूको घरमा पुर्याउने प्रयासमै सायद लाग्नु भएको छ यहाँहरू है? हजुर, यो प्रडक्टहरू त एकदमै हाम्रो मेन मोटिभ भनेको चाहिँ हाम्रो नेपाली जनताहरूले हाम्रै देशमा उत्पादन भएको कृषि उपजबाट बनेको खानेकुराहरू खान पाउनुहोस्,
हुन्छ, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड दिनुभयो यहाँहरूका प्रोडक्टलाई हामीले अलिकति भए पनि ब्रोड गर्ने प्रयास पनि गऱ्यौँ। हाम्रो कुराकानीमा जुट्नुभयो यहाँलाई फेरि पनि आभार भन्दै, यहाँहरूको टिमलाई फेरि पनि धन्यवाद, शुभकामना, निरन्तरताको लागि यहाँहरूलाई फेरि पनि अझै ऊर्जा मिलोस् र यहाँहरू निरन्तर रूपमा अगाडि आइदिनु होला, नेपाली बजारमा नेपाली किसान र नेपाली उपभोक्तालाई सँगसँगै जोड्ने प्रयासमा रहिदिनु होला भन्दै फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार, हस्, थ्याङ्क यू सो मच हजुरहरूलाई पनि हामीलाई यो मौका दिनुभएकोमा, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले नेपाली प्रोडक्ट आएको छ, विशेष गरी कोदाली ब्रान्डमा, कोदाली भेन्चर प्रालीले चाहिँ आफ्ना उत्पादनहरू नेपाली बजारमा ल्याउँदै गर्दा चाहिँ साँच्चैको नेपाली उपजहरूलाई, नेपाली कृषि उपजहरूलाई प्रयोग गरेर चाहिँ उत्पादन ल्याउन सकिन्छ र हामी पनि अब्बल छौँ, सबल छौँ, हाम्रा उत्पादनहरू चाहिँ एकदमै गुणस्तरीय उत्पादनहरूलाई हामीले विदेशी ब्रान्डसँग हामी टक्कर दिन सक्छौँ भन्ने खालको प्रयास पनि भइराखेको विषयलाई आज हामीले उच्च महत्त्व दिएर उठाउने प्रयास पनि गरेका थियौँ। यो आवश्यक पनि छ, हामीले यस्ता विषयहरूलाई पटक पटक जोड्छौँ र उच्च महत्त्व दिएर हाम्रा हामी सम्बद्ध सञ्चार माध्यमबाट उच्च महत्त्व दिएर चाहिँ हामीले यसलाई श्रेय दिन्छौँ नै भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासा रहे भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा अथवा चाहिँ गुनासाहरूलाई चाहिँ टिपोट गर्दै सम्बन्धित निकाय र विज्ञसम्म पुर्याएर चाहिँ सल्युसन खोजिदिने काममा पनि जुटिने रहेका छौँ भ्याएसम्म सकेसम्म, जसको लागि हटलाइन नम्बर 98510-97192 टेलिफोन गर्न सक्नुहुन्छ। यहाँको कन्ट्याक्ट नम्बर पनि सेयर गर्न चाहेँ मैले यति बेला। हस्, हाम्रो नम्बर चाहिँ 9768-422-407 हजुर, हुन्छ, हामीलाई समय दिनुभयो। फेरि पनि यहाँलाई बिदा गरेपछि पनि यो आवश्यक रहला, कोही जोडिन सिधा जोडिन पाउनुहुन्छ भनेर पनि म नम्बर पनि सेयर गर्ने चेष्टा गरेँ भन्दै फेरि पनि यहाँलाई नमस्कार भने भन्दै असीम सापर यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहँ, कृषि कर्म गरौँ। नमस्कार।